Keyboard replacement full process. Lenovo Ideapad S130-11IGM मोडलको मिनी ल्यापटपको किबोर्ड कसरी फेर्न सक्छौँ भनेर यो भिडियोमा देखाउन गइराखेको छ। आशा छ यो भिडियो हेरेर तपाईँले पक्कै पनि घरमा बसेर आफ्नो ल्यापटपको किबोर्ड फेर्न सक्नुहुनेछ। यसलाई हामी सुरु गर्न चाहन्छौँ। सर्वप्रथम त यो ल्यापटपको पछाडिको सबै पिनहरू स्क्रु टाइपको सहायताले रिमुभ गर्नुहोस् र त्यस पछाडि यो पछाडिको ब्याक कभरलाई निकाल्नुहोस्। त्यस्तै गरेर तपाईँको यो हार्ड डिस्कको पिन निकाल्नुहोस्। यसमा 4वटा पिनहरू हुन्छ। यो निकालिसके पछाडि तपाईँ यसलाई यो पिनलाई नोट गरेर पनि राख्न सक्नुहुन्छ, छुट्टै छुट्टै पोकोहरू बनाएर। अहिले तपाईँलाई टाइट गर्ने बेलामा अथवा कस्ने बेलामा सजिलो हुन्छ। त्यस पछाडि यो हार्ड डिस्क निकाल्नुहोस्। त्यस्तै गरी यो ब्याट्रीको पेन निकाल्नुहोस् र ब्याट्री निकाल्ने कोसिस गर्नुहोस्। यो ब्याट्रीको कनेक्टर स्लोली तान्नुहोस्। स्पिकरको यो नट रिमुभ गर्नुहोस् र बिस्तारै यो स्टोभ टाइपको साथले तपाईँले यो तल पुस गर्नुहोस्। यो सजिलै निस्किन्छ। र यस्तै अर्को पनि स्पिकर रहेको छ, यो पनि यसरी नै निकाल्नुहोस्। त्यस्तै यो युएसबी कनेक्टरको पार्टमा 3वटा पिनहरू हुन्छ। यसलाई पनि तपाईँले स्क्रुको सहायताले खोल्नुहोस् र थोरै यसलाई पुल गर्नुहोस्। यो सजिलैसँग निक्लिन्छ। यसलाई छुट्याउनु पर्दैन यो रिबनलाई। यस पछाडि यो मदरबोर्डमाथिको कभर निकाल्नुहोस्, पिनहरू हटाएर। यसमा त पिन रिमुभ गर्नुहोस् सबै पिनलाई राम्रोसँग। यस यो मदरबोर्डको कभर। त्यस्तै गरेर यसमा यो तपाईँको ल्यापटपको स्क्रिनको हिन्जको स्क्रुलाई पनि रिमुभ गर्नुहोस् र यस पछाडि मदरबोर्डलाई बिस्तारै बिस्तारै तपाईँले हटाउने कोसिस गर्नुहोस्। यसमा तपाईँको यसमा बिर्सेको छ मैले, यसमा एउटा पिन रिमुभ गर्नको लागि। सो यो पनि पिनलाई फेरि रिमुभ गर्नुहोस्। यसमा जबरजस्ती निकाल्नु हुँदैन। तपाईँले यसमा जबरजस्ती निकालेको खण्डमा पिन तपाईँको टाइट भइरहेको छ नि, खस्न सक्नुहुन्छ, भाँचिन सक्नुहुन्छ। सो यसरी निकाल्नुहोस्। र यो तपाईँको स्क्रिनको यसमा चाहिँ एउटा रिबन हुन्छ, यसलाई रिमुभ गर्नु पर्दैन ब्याट्री तपाईँलाई चेन्ज गर्न छ भने। त्यस्तै गरेर यो नेक्स्ट हिन्जको पनि रिमुभ गर्नुहोस् पिन। त्यस पछाडि यो तपाईँको टच प्याड नजिकै माथिपट्टि एउटा 3वटा पिनहरू हुन्छ, यो पनि निकाल्नुहोस् र यो किबोर्ड माथिको कभरलाई हटाउनुहोस्। बिस्तारै र यो किबोर्डमा एउटा तपाईँको यो किबोर्ड चाहिँ यसमा एट्याच गरेको हुन्छ। त्यसैले यसलाई हटाउनको लागि यो पेनको केही भागहरूलाई यो किबोर्डको केही यसमा यो पार्टहरूलाई काट्नुहोस् र थोरै यसलाई पुस गर्नुहोस्। यसलाई पुल माथि तान्नुहोस् बिस्तारै बिस्तारै। यसमा आवाज आउँछ, टिक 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 टिक। तपाईँको तानिराख्दा ट्याक ट्याक आवाज आउँछ। यसलाई बिस्तारै रिमुभ गर्नुहोस्। यसमा भाँचेको हुँदैन। तपाईँ यसलाई आरामसाथ निकाल्नुहोस्। यो चाहिँ मेरो पुरानो किबोर्ड हो। यस अब यसमा चाहिँ म यो नयाँ किबोर्ड जोड्न चाहन्छु।
यसमा यो न्यू किबोर्ड छ, यो चाहिँ पुरानो किबोर्ड भयो। यसमा तपाईँ डाउट लाग्छ भने यसको कम्पेरिजन गर्न सक्नुहुन्छ, यसमा के कस्तो, यसमा यो रिबनहरू कस्तो छ भन्ने कुरा, र तपाईँको फरक छ भने चाहिँ युज नगर्नु होला। र यसलाई चाहिँ यसमा इन्स्टल गर्नुहोस्। त्यस पछाडि फेरि यो किबोर्ड कभर राख्नुहोस्, यसलाई सेट गर्नुहोस् अथवा इन्स्टल गर्नु भन्छौँ हामी, इन्स्टल गर्नुहोस्। त्यस्तै गरेर यो टच प्याड किबोर्डमाथि पर्ने गरेर पर्ने हुन्छ, र यसमा यो टच प्याड राखेर फेरि यो मैले टच प्याडको पिनहरू छुट्टै पोको बनाएर राखेको थियो, अहिले सजिलो हुन्छ त्यसो तपाईँ पनि गर्नुभयो भने। यसमा यो 3वटा नटहरू टाइट गर्नुहोस्। त्यस पछाडि यो मदरबोर्डलाई प्रपरली पहिला जस्तै गरेर राख्नुहोस्। यति गरिसके पछाडि यसमा वाइफाईको केबल तपाईँले जोड्नुहोस्। यसमा तपाईँको जहाँनिर यसको हामी कनेक्ट गर्ने हुन्छ त्यसमा चाहिँ ब्ल्याक एन्ड व्हाइटको चाहिँ साइन हुन्छ, त्यसमा कन्फ्युज हुँदैन, त्यसमा त्यही अनुसार कनेक्ट गर्नुहोस्। त्यस पछाडि फेरि यो किबोर्डको रिबन मदरबोर्डमा कनेक्ट गर्नुहोस्। यसमा किबोर्डमा सिल गरेको चाहिँ किबोर्डको रिबनको हेडमा यसलाई रिमुभ गर्नुहोस्। त्यस पछाडि यसलाई प्रपरली कनेक्ट गर्नुहोस्। त्यस पछाडि फेरि यो मदरबोर्डमाथि लाउनु पर्ने पिनहरू प्रपरली टाइट गर्नुहोस्। ज्यान फालेर टाइट गर्नु पर्दैन यसमा। त्यस पछाडि फेरि यो मदरबोर्डको कभरलाई फिट गरिदिनुहोस्। त्यस्तै गरेर यो USB केबलको पोइन्टरमा पिन थियो त्यो पनि टाइट गर्नुहोस्। स्पिकर फेरि सेट गर्नुहोस्, यसमा कनेक्ट गर्नुहोस्। फर्स्टमा कनेक्ट गरिसके पछाडि फेरि यसलाई टाइट गर्नुहोस्। दुवै साइडमा हाम्रो स्पिकरलाई सेट गर्नुहोस्। त्यस पछाडि फेरि ब्याट्री कनेक्ट गर्नुहोस्। यसलाई मदरबोर्डमा प्रपरली कनेक्ट गर्नुहोस् फर्स्टमा। त्यस्तै गरेर गरिसके पछाडि पिन टाइट गरिसके पछाडि फेरि मदरबोर्डमा यो कभर पेजभन्दा माथिको पिनहरूलाई टाइट गर्नुहोस् राम्रोसँग। र यो हाम्रो ब्याक कभर छ यसलाई चाहिँ सेट गरिदिनुहोस् बस। यसमा अहिले पुरै सेट गर्नु पर्दैन, यसमा चेक गर्नुभन्दा अगाडि यसलाई पिन चेन्ज गर्नुहोस्, फेरि प्रब्लम हुनसक्छ। अब चाहिँ कम्प्युटरलाई स्टार्ट गरेर तपाईँको किबोर्डमा मिस्टेक भएको कीहरू चेक गर्नुहोस्। यस, मेरो किबोर्ड अहिले प्रपरली फाइन छ। सट डाउन गर्नुहोस्। त्यस पछाडि अहिले चाहिँ पिन कस्नको लागि राम्रोसँग यसलाई चाहिँ सेट गर्नुहोस् र पिन टाइट गर्नुहोस्। यसरी हामी ल्यापटपको किबोर्ड रिप्लेस गर्न सक्छौँ।